हरि ओम नमस्ते। हामी यो व्याकरण अध्ययनको सन्धि अध्ययनको नयाँ बसाइमा फेरि जोडिएका छौँ। हामीले हिजो अस्तिको एपिसोडमा पढ्यौँ इको एनएसीको अर्थ, त्यसपछि त्यसका प्रयोगहरू शुद्धिपास्य, मध्वरी, धात्रंश, लाकृति, त्यसै गरी यचो यावा याव अयादि सन्धिका बारेमा पनि हामीले अध्ययन गऱ्यौँ। र आज हामी त्यही सन्धि अध्ययनको प्रसङ्गमा हामी अच सन्धिमा छौँ। अच र अच बीचको सन्धि भनेको जुन जोडिने काम हो त्यो अभियानमा छौँ। तपाईहरुसँग पक्कै पनि किताब छ होला, कापी छ होला र हिजोको पाठलाई तपाईहरुले तयारी गर्नुभएको छ भन्ने मैले आशा लिएको छु। यो अहिले जुन कौमुदी पढाइरहेको छु त्यो यही किताब अनुसार तपाईहरुले यहाँ किताब देख्न सक्नुहुन्छ। त्यो नेपालीमा मैले आफैले व्याख्या गरेको किताब छ र त्यही अनुसार मैले व्याख्या गरेको किताबै अनुसार म पढाउँदैछु। र त्यो किताब छैन भने पनि मूल किताब लिएर तपाईहरुले पनि अध्ययन गर्न सक्नुहुन्छ। र तपाईहरुसँग कापी हुनु जरुरी छ, कलम हुनु जरुरी छ। र कापी र कलम अनि पुस्तक तपाईहरुसँग भयो भने तपाईहरुलाई अध्ययन गर्न, तपाईहरुलाई कुरो बुझ्न एकदम सजिलो हुन्छ। नत्र भने अँध्यारोमा आँपलाई ढुङ्गा हाने जस्तो हुन्छ। न आँपलाई लाग्छ, बेकारको ढुङ्गा मात्रै खेर जान्छ र आफ्नो ऊर्जा मात्रै खेर जान्छ। त्यसकारण पढ्न थालिसकेपछि, केही काम सुरु गरेपछि त्यसलाई मन लगाएर अध्ययन गर्नुपर्छ, मन लगाएर गर्नुपर्छ र त्यसका चाहिने सामग्रीहरू पनि तयार हुनुपर्छ। पढ्नका लागि किताब अनिवार्य, कापी अनिवार्य र कलम अनिवार्य तपाईहरुसँग राख्नु जरुरी छ। र आज हामी त्यही प्रसङ्गमा, सन्धि अध्ययनको प्रसङ्गमा तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। हामी आज नयाँ सूत्र पढ्दैछौँ। हामीले हिजो यो अयादि सन्धि गर्ने जुन सूत्र पढेका थियौँ, अब यसले चाहिँ वान्तादेश भनिन्छ। वकार अन्त्यमा हुने आदेश भएको हुनाले अब यकार यन्तादेश र वान्तादेश माथि पढिसक्यौँ। अय अब आया अब आदेश हुने जुन यचो यवा यावह भन्ने सूत्र थियो त्यसको अध्ययन गरिसक्यौँ। र त्यसैलाई फेरि अहिले अच पर भएमा भन्थ्यो, तर त्यो अच पर नभएर यकार आदि प्रत्यय पर भएमा भन्छ यो सूत्रले। यसका बारेमा अध्ययन गर्छौँ। माथि हरियो अक्षरमा देख्न सक्नुहुन्छ। अब र अब आदेश विधायकम विधि सूत्रम भनेर माथि दिएको छ। यसले चाहिँ अब र अब आदेश गर्छ। यो विधि सूत्र, यो काम गर्ने सूत्र हो। र यो लघु कौमुदीको क्रम अनुसार यो 24औं नम्बरको सूत्र वान्तो ई प्रत्यय, वान्त ई प्रत्यय, यहाँ तीनटा पद छ। त्रिपदमिदम सूत्रम, यो तीनटा पद भएको सूत्र हो। त्यसै गरी यो अष्टाध्यायीको पाणिनीको क्रम अनुसार, पाणिनीले लेखेको सूत्रको क्रम अनुसार यो 6 अध्यायको 1 पाउको 7 र 9 79औं सूत्र हो। 6 अध्यायको 1 पाउको 79औं यो सूत्र हो। र यसको अर्थ तल आचार्य वरदराज लेख्नुहुन्छ। यकारादौ प्रत्यय परे ओदौतो र बाब यतौस्तः। यकार आदिमा हुने, माथि चाहिँ यचो यावा यावमा चाहिँ यचह क्रमाद भनेको यचको स्थानमा क्रमैले अय अब आया अब यतै शिवरची भनेर जुन भनेको थियो, अच पर भएमा भन्थ्यो। यसले चाहिँ अरू सम्पूर्ण कुरो त्यही हो, माथिकै जस्तो हो। यच होइन, ओ र औ हुन पर्यो। ओ र औ छ, अगाडिपट्टि ओ र औ छ र पछाडिपट्टि यकार आदिमा हुने य बुढो यकार, बुढो ज्यकार, बुढो यकार अगाडि भएको कुनै प्रत्यय छ भने यसले चाहिँ ओकार र औकारका स्थानमा अब र आप क्रमैले आदेश, यथासङ्ख्य मन्देश समानाम लगाएर क्रमैले आदेश हुन्छ भनेर यसलाई गरिदिन्छ। यसलाई नेपालीमा पनि हेर्न सक्नुहुन्छ। यकार आदिमा हुने प्रत्यय पर भएमा ओकार र औकारका स्थानमा क्रमैले यथासङ्ख्य मन्देश समानाम भन्ने सूत्रको सहयोगमा अब ओका स्थानमा अब, औका स्थानमा अब आदेश हुन्छ। यसैलाई तपाईहरुले तालिकामा पनि हेर्न सक्नुहुन्छ। यसो स्थानी भयो ओ र औ, त्यो चाहिँ स्थानी भयो, आदेश हुने ठाउँ त्यो अगाडिपट्टि हुन पर्यो। र पर हुन पर्यो, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। सबैभन्दा पर हुन पर्यो यकार आदिमा हुने प्रत्यय, पछाडिपट्टि य चाहिँ अगाडि भएको प्रत्यय हुन पर्यो। यम इत्यादि प्रत्ययहरू यत प्रत्यय हुन सक्छन्। ण्यत प्रत्यय यकार आदिमा हुने अरू गोपयस्वर यत, अचो यत आदि प्रत्ययहरू हुन सक्छन्। हो त्यस्तो हुन पर्यो। अगाडिपट्टि ओ र औ हुन पर्यो र पछाडिपट्टि य अगाडि भएको प्रत्यय पर हुन पर्यो। हो त्यस्तो भयो भने अब त्यो ओ र औका स्थानमा त्यसलाई चाहिँ हटाइदिने हो। त्यसलाई हटाउनका लागि ओ र औलाई हटाएर के आदेश हुन्छन् भने ओका स्थानमा अब आदेश हुन्छ, औका स्थानमा अब आदेश हुन्छ। यसरी अब र अब आदेश हुन्छ। यसलाई तालिकालाई मनन गरियो भने यो ठ्याक्कै हिजो यचो यावा यावको जस्तै छ। यचो यावा यावमा पनि त्यो अच पर भएमा ओका स्थानमा अब, औका स्थानमा अब आदेश हुन्थ्यो भने यहाँ चाहिँ यो अच पर हुन परेन। यका अच पर भयो भने त माथि यचो यावा याव भन्ने सूत्रले गरिहाल्छ। यहाँ चाहिँ के गर्ने भयो भने यो बान्तोई प्रत्यय भन्ने सूत्रले चाहिँ यकार आदि प्रत्यय पर छ भने त्यस्ता ठाउँमा ओ र औका स्थानमा
अब र आब आदेश हुन्छ। अब यसका चाहिँ हामी केही उदाहरणहरू हेरौँ। यहाँ छ गव्यम। गव्यम भनेपछि तपाईँहरूले बुझ्नु पञ्चगव्य भन्ने चलन छ। गाईको विकारलाई गव्य भनिन्छ। गव्यभित्र चाहिँ दुध, दही, घिउ, अब गाईका सम्पूर्ण चिजहरू पर्ने भयो। गाईबाट प्राप्त हुने सम्पूर्ण चिजहरू, गहुँत आदि, दुध अनि गोबर, यी सबै गव्य हुने भयो। गाईका सम्पूर्ण विकारहरूलाई चाहिँ गव्य भनिन्छ। त्यो गव्य चाहिँ कसरी सिद्ध हुन्छ भन्ने कुरो चाहिँ हामी यहाँ पढ्छौँ। सबैभन्दा पहिला गो शब्ददेखि चाहिँ गोपयस्वर यत भन्ने सूत्रले यत प्रत्यय भएर चाहिँ गो यम बन्दछ। गो यम बन्दछ। त्यसका फेरि हामी तदितान्ततिर गएर पढ्छौँ, त्यो पछि पढ्छौँ। कमसेकम अहिले चाहिँ के बुझ्न पर्यो भने गो प्लस यम यस्तो छ। यकार य चाहिँ प्रत्यय हो, यकार आदिमा भएको प्रत्यय। य अगाडि छ अनि य भन्दा पछाडि अ छ, अ भन्दा पछाडि म छ। त्यो चाहिँ सुबन्त प्रक्रिया पुरा गरेर म आएको। यसरी गो प्लस यम। अब हामीले पढेका थियौँ संहिता संज्ञा गर्नुपर्ने हुन्छ। प्रशासन निकर्ष संहिता भन्ने सूत्रले संहिता संज्ञा पनि गर्यो यसलाई। गो यमलाई संहिता संज्ञा गरिसकेपछि अब संहिताको विषय हुँदै हो, हरेकलाई संहिताको विषय चाहिने छ। अनि हामीले अहिले भर्खर पढेका सूत्र थियौँ वान्तै प्रत्यय। यचो याबायाबले किन भएन भन्ने प्रश्न आउन सक्ला। यचो याबायाबले अच पर भएमा भन्छ। अगाडि ओकार त छ, एच ए ओ ऐ औ त अगाडि छ, तर पछिल्लोपट्टि अच छैन। अचभित्र ऐ उ रिल्री ए ओ ऐ औ पर्छ, तर य त अचभित्र पर्दैन। त्यसकारण त्यो यचो याबा याबा भन्ने सूत्र लागेन। नलागेपछि यहाँ सूत्र लाग्यो वान्तै प्रत्यय। यकार आदिमा हुने प्रत्यय पर भएमा भन्दाखेरि यम यकार आदिमा हुने प्रत्यय पर छँदैछ। गोका ओकारका स्थानमा तपाईँहरूले हेर्न सक्नुहुन्छ ग ओ यम हो, ओ छ। त्यो ओका स्थानमा चाहिँ अब यथासङ्ख्या मन्देश समाना भन्ने सूत्रको सहयोगमा क्रमैले ओका स्थानमा अब औका स्थानमा अब आदेश हुन्छ भनेर यसले चाहिँ गरिदिन्छ, नियम गरिदिन्छ। अनियमे नियमकारिणी परिभाषा सूत्र हामीले हिजो पनि पढ्यौँ, अस्ति पनि पढ्यौँ। अब यसको सहयोगमा वान्तै प्रत्ययले चाहिँ ओका स्थानमा अब औका स्थानमा आप भन्ने जुन क्रमैले आदेश हुने हुनाले ओ छ, यहाँ ओका स्थानमा चाहिँ अब आदेश भयो। त्यसरी ग अब यम भयो। अब अझिनो वर्ण परम धावती हाम्रो नियम छँदैछ। अझिनो वर्ण परम धावती भन्ने नियम लगाएर यसो चाहिँ ग गएर अमा मिल्यो, व गएर यमा मिल्यो। त्यसकारण भयो गव्यम। एकदम सजिलो प्रयोग छ। गव्यम भनेको गाईका दुध, घिउ, दही, गोबर, गहुँत यी सबै गव्यम हुन्। त्यसपछि हामी अर्को प्रयोग पढ्छौँ। यो चाहिँ ओकारको भयो भने औकारको प्रयोग छ नाव्यम। यो नाव्यम भनेको सानो खालको डुङ्गाले पनि तर्न योग्य पानी, डुङ्गाले तर्नलाई सकिने खालको पानीलाई चाहिँ नाव्यम भनिन्छ। सानो कुनै सानो गङ्गा त्यो रहेछ भने त्यो नाव्य नदी भन्न सकिने भयो। त्यो पानी नाव्यम जलम भन्न पर्यो। नाव्यम त्यो नपुंसकलिङ्गमा छ, नाव्यम जलम त नाव्या नदी, यसरी प्रयोग गर्न सकिन्छ। और नौदेखि चाहिँ के गरियो भन्दाखेरि यत प्रत्यय भयो। नौ शब्ददेखि नौ स्त्रियम नौ स्तरणी स्तरी, यो चाहिँ नौ भनेको डुङ्गा। त्यसदेखि चाहिँ के गरियो भन्दाखेरि योग्य अर्थमा यत गरियो। अनि त्यसपछि नौ य भयो। नौ य भएपछि अब यसमा पनि वान्तै प्रत्यय भन्ने सूत्रले चाहिँ यकार आदि प्रत्यय य छँदैछ। औकारका स्थानमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि आब आदेश हुने यथासङ्ख्या मन्देशमा नाम लगाएर औका स्थानमा आब आदेश गरिदियो। न आब यम भयो, वर्ण सम्मेलन भयो नाव्यम। यो एकदम सजिला प्रयोगहरू छन्। यसलाई केही त्यस्तो गाह्रो केही पनि पर्दैन। सूत्रका अर्थ राम्रोसँग बुझ्यो भने, सूत्रका बारेमा स्पष्ट भयो भने, अर्थ स्पष्ट भयो भने सूत्रको यसलाई बुझ्नलाई केही पनि गाह्रो छैन। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यसका केही उदाहरणहरू, वान्तै प्रत्ययका केही उदाहरणहरू, थोरै उदाहरण छन्, धेरै छैनन्। यसका त्यस्तो धेरै प्रयोग हुँदैन। जहाँ चाहिँ यत प्रत्यय भएका कमै सूत्रहरू छन्, धेरै कम छन्। र त्यसमा चाहिँ केही प्रयोगहरू छन त अजन्त धातुहरूदेखि यच अचो यत भन्नेले यत प्रत्यय भएर धेरै हुन्छन्। तर हामीले यहाँ केही थोरै मात्रै उदाहरणहरू पढ्दछौँ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ भव्यम। यसको पनि सन्धि विच्छेद गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ सन्धि विच्छेद गर्नु होला। यसको भो प्लस यम गऱ्यो भने भव्यम भयो। यसको पनि यहाँ सँगसँगै हेर्न सक्नुहुन्छ। यस्तै अरू प्रयोगहरू पनि तपाईँहरूलाई आयो भने त्यसलाई चाहिँ लेख्न सक्नुहुन्छ र यसलाई सन्धि विच्छेद गर्न सकिन्छ। अब के भयो त्यसै गरी हव्यम तपाईँहरूले हेर्न सक्नुहुन्छ। हो प्लस यम हव्यम, त्यसै गरी भो प्लस यम भव्यम। अनि सङ्कव्यम, सङ्को प्लस यम सङ्कव्यम। अनि त्यसपछि श्राव्यम, श्रौ प्लस यम श्राव्यम। यदि
अव्यम देखियो भने त्यहाँ ओकार छ भन्ने बुझ्न पर्यो, आव्यम देखियो भने औकार रहेछ भनेर यसै गरी बुझ्न पर्यो। तपाईँहरूले त्यहाँ पछाडिपट्टि पनि हेर्न सक्नुहुन्छ भूयम भव्यम, अनि त्यसै भौयम भाव्यम, अनि होयम हव्यम, अनि श्रव्यम श्राव्यम, यसरी यी सम्पूर्ण प्रयोगहरू यसका चाहिँ कमै प्रयोग छन्। र यसरी बान्तोय प्रत्ययका बारेमा पनि आज हामीले धेरै कुरा सिक्यौँ। र यसपछिको प्रयोग छ यस्तै, यकारादि प्रत्यय पर नभए पनि एउटा चाहिँ यो वार्तिक आउँछ। सबैलाई नसमेटिसकेपछि आचार्य कात्यायनले एउटा वार्तिक रचना गर्नुभएको छ। उहाँ लेख्नुहुन्छ वार्तिक अध्व परिमाणे छ। यदि बाटोको परिमाण अर्थ बुझिन्छ भने, बाटोका नापलाई यदि बुझाउँछ भने, यहाँ हेर्न सक्नुहुन्छ बाटोको परिमाण अर्थ, बाटोको नाप भन्ने अर्थ बुझाउँछ भने गो शब्ददेखि, गो शब्दको ओकारका स्थानमा वान्त आदेश हुन्छ। यकारादि प्रत्यय होइन, युति शब्द पर भएमा पनि हुन्छ। युति भन्ने जुन शब्द हो यकारादि प्रत्यय होइन, त्यो माथि चाहिँ जुन गव्यम हामीले सिद्ध गऱ्यौँ, गव्यम भन्ने माथि जुन सिद्ध गऱ्यौँ त्यसमा चाहिँ यकारादि प्रत्यय पर भएमा भन्थ्यो बान्तोय प्रत्ययले। अब हामीलाई गव्युति पनि शब्द बनाउनु पर्ने थियो, त्यो गव्युति शब्द चाहिँ त्यो माथिले सूत्रले सिद्ध नगर्ने भएपछि यकारादि प्रत्यय छैन गव्युतिमा त। गो प्लस युति, युति शब्द हो त्यो भनेपछि युति शब्द पर भएमा पनि बान्तादेश गर्नुपर्छ, वकार अन्त्यमा भएको अब आदेश गर्नुपर्छ भनेर यो वार्तिकले चाहिँ त्यो गव्युति सिद्धका लागि गरेको छ। त्यसकारण यो गव्युति सिद्ध गर्नका लागि के भयो त भन्दाखेरि अध्व परिमाणे छ भन्ने यो वार्तिकले चाहिँ यदि बाटोको परिमिति अर्थ बुझाउँछ भने, बाटोलाई बाटो यतिदेखि यति मिटर अथवा बाटोको किलोमिटर, बाटोको लम्बाइ भन्ने बुझाउँछ भने गो शब्ददेखि, गो शब्दको ओकारका स्थानमा अब आदेश हुन्छ। युति शब्द पर छ भने भनेर यसको गव्युतिका पनि हामी यहाँ सिद्ध गर्छौँ। यो गव्युति भनेको के त भन्दाखेरि गव्युतिको कति परिमाणलाई अर्थ बुझाउँछ त भन्दाखेरि परिमाण यसको चाहिँ दिएको छ। 2 कोष बाटो बुझाउने गव्युति स्त्री कोश युगम भनिएको छ। यो स्त्रीलिङ्गमा हुन्छ। 2 कोष बाटोको अर्थ बुझाउँछ। त्यो कोष भने कति भन्दाखेरि अहिलेको उसमा राख्दाखेरि मैले यहाँ हिसाब गरेर राखिदिएको छु 6437.338 मिटर, 6437.38 मिटर बाटोको परिमाण चाहिँ यसले बुझाउँदो रहेछ। गव्युति भन्यो भने यति 6 लगभग 6.5 किलोमिटरको बाटो चाहिँ गव्युति भन्ने शब्दले बुझाउँदो रहेछ। त्यसकारण यो गव्युतिको पनि सिद्ध गरौँ। गो प्लस युति पर निकर्ष संहिता भन्नेले संहिता संज्ञा गरिदिनु पर्यो। अनि त्यसपछि गो युति भयो, अध्व परिमाणे छ भन्ने यो वार्तिकले ओकारका स्थानमा अब आदेश गरिदियो, वर्ण सम्मेलन गरिदिउँ, गव्युति एकदम सजिलो छ। गव्युति यसरी यसको चाहिँ सिद्ध हुन्छ। यसरी यो गव्युति पनि हामीले सिद्ध गऱ्यौँ। गव्युति भन्ने बित्तिकै 2 कोष भन्ने बाटो भन्ने अर्थ बुझिनु पर्यो। त्यसमा लगभग 6.5 किलोमिटर बाटो भनेर भन्न पर्यो भने गव्युति भनेर संस्कृतमा यसरी बोल्नु पर्यो। र त्यसै गरी अब हामी यी अयादि सन्धि हामीले सक्यौँ। अब हामी गुण सन्धिमा प्रवेश गर्दछौँ। हामीले यण सन्धि पनि सक्यौँ र यो अयादि सन्धिका पनि 2टा सूत्र र एउटा वार्तिक पढ्यौँ। त्यसरी यणको एउटा इको यणसी भन्ने यण सन्धि गर्ने सूत्र पनि पढ्यौँ। अब हामी गुण सन्धिमा प्रवेश गर्छौँ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ गुण संज्ञा विधायकम संज्ञा सूत्रम। सबैभन्दा पहिला संज्ञा सूत्र छ, नाम राख्नु पर्यो। यसले चाहिँ के काम गर्छ भन्दाखेरि नाम राख्ने काम गर्दछ। यसले नाम राख्दछ। के को नाम राख्छ भन्दाखेरि यो 25औं नम्बरको सूत्र अत एङ गुणः गरेर, अत एङ गुणः गरेर 3टा पद छ यहाँ। अत एङ गुणः गरेर यसरी यो यसको चाहिँ पदच्छेद गरिएको छ र यसको अर्थ एक अध्यायको 1 पाउको दोस्रो सूत्र छ। वृद्धिरादै जदैगुण इको गुण वृद्धि न धातु लोप आर धातु के गरे यसरी धातु त्यो चाहिँ सूत्र पाठ छ। आचार्य पाणिनीले यसरी सूत्रहरू लेख्नु भएको छ र यो चाहिँ दोस्रो सूत्र हो। यो चाहिँ अष्टाध्यायीको पाणिनीको व्याकरणको दोस्रो सूत्र हो यो। यसले चाहिँ अत एङ छ गुण संज्ञम स्यात्। तल आचार्य वरदराज लेख्नुहुन्छ अत एङ छ गुण संज्ञम स्यात् भन्छ। अत र एङ भने प्रत्याहार, अत भनेको चाहिँ त्यो ह्रस्व अकार भन्न पर्यो भने चाहिँ जेलाई पनि त्यही मात्र बुझाउनका लागि अब यो अत तकार जोड्नेपछि चाहिँ के हुन्छ भने तल्लो सूत्रले यसको फेरि विशेष व्याख्या गर्छ। त्यो तकार किन जोडिया भन्ने कुरो तल्लो सूत्रले व्याख्या गर्छ। तर माथि बुझिराखौँ, जेमा पनि अब व्याकरणमा कुनै वर्णमा तकार जोडियो भने, तकार पछाडिपट्टि जोडियो भने त्यो पछाडिपट्टि जोडिएको अथवा त्यो तकार पछाडि र अनि तकार अगाडिपट्टि छ भने त्यसले चाहिँ त्यही उच्चारणकाल जस्तो छ, जे उच्चारण गरेको त्यसको मात्रै बोध गराउँछ, 18 प्रकारको बोध गराउँदैन।
के भन्न खोजिया यो भन्दाखेरि जस्तै अमा त जोडिया छ, पछाडिपट्टि गएर तकार जोडिया छ, त्यो पछाडिपट्टि गएर तकार जोडिएको हुनाले त्यो अले अब आ अनि अ भनेर जुन 3 प्रकारको ह्रस्व दीर्घ पुल्त छ नि हो त्यो चाहिँ बुझाउँदैन भन्न खोजे। अमा जोडिएको हुनाले त्यो अको मात्रै भनेको जुन जोडिएको छ ह्रस्वमा जोडिएको छ, ह्रस्व अमा जोडिएको हुनाले त्यो अले ह्रस्वको मात्रै बोध गराउँछ। ह्रस्व उदात्त अनुनासिक, ह्रस्व अनुदात्त अनुनासिक, ह्रस्व स्वरित अनुनासिक गरेर जुन हामीले 6 प्रकारका बनाएका थियौँ माथिल्लो संज्ञा प्रकरणमा, अब 6 प्रकारका मात्रै बुझाउने भयो। उदात्त अनुदात्त स्वरित अनुनासिक र अननुनासिक गरी यसरी 6 प्रकारको मात्रै बुझाउने भयो। त्यसले दीर्घ प्लुत आदि चाहिँ नबुझाउने भयो। यसकारण त्यो अ जोडिएको र त्यो के अरे त जोडिएको, त्यो अमा त जोडेको र त्यसपछि तदेखि पर अत एङ गुण भन्नेमा तदेखि पर एङ पनि छ, त्यसकारण एङले पनि ए ओ भनेर जुन एङ जोडिएको छ त्यसले पनि त्यही कालको मात्रै बुझाउने भयो। प्लुत ए अनि प्लुत ओ यसलाई चाहिँ नबुझाउने भयो। ए ओ एङ प्रत्याहारभित्र ए ओ आउँछ, एङ प्रत्याहारभित्र ए ओ आउने भएको हुनाले त्यो ए ओले पनि त्यही कालको त्यही दीर्घलाई मात्रै बुझाउने भयो, प्लुतलाई नबुझाउने हो भनेर यसको अर्थ बुझ्नुपर्छ। अब हामीले गुण भनेको बुझ्नु पर्यो। अब व्याकरणमा अरूमा गुण भने विचित्र होला, कोहीको 32 गुण होला, कति राम्रो गुण रहेछ यो केटोको भन्छन्, त्यस्तो गुण होइन। न्यायमा गयो भने 24 गुण आउँछ, वेदान्त दर्शन पढ्न थाल्यो भने फेरि सत्व रज तम गुण आउँछ, कस्तो तमोगुणी रहेछ भन्छन्। भने यो व्याकरण भाषा सिक्दैछौँ हामी, यसमा चाहिँ गुण भनेर 3 चिज बुझ्नुपर्छ। अ ए ओ, ह्रस्व अ अनि दीर्घ ए र दीर्घ ओ, यसरी यो 3टा तपाईँहरूले स्क्रिनमा नि हेर्न सक्नुहुन्छ। गुण भनेका अ ए ओ, यसरी 3टा चिजलाई चाहिँ गुण भनिन्छ। अब व्याकरणमा गुण भनेको के, अब गुण आदेश होस् भन्यो भने अ ए ओ आदेश होस् भन्ने बुझ्नुपर्छ। यसरी यो चाहिँ पारिभाषिक शब्द, यो गुण भनेको चाहिँ परिभाषा दिने भयो। के बुझ्ने भयो त भन्दाखेरि गुण भनेर अ ए ओ भन्ने बुझ्ने भयो। अब गुण आदेश होस् भन्यो भने अ ए ओ आदेश होस्, 3टा आदेश हुन्छ भन्ने बुझ्नु पर्यो। अब माथिकै चिजलाई समकाल बोधक विधाय, समकाल बोध विधायकम नियम सूत्रम, अब यसले नियम गरिदिने भयो। अब तकार किन जोडिया, तकार जोडेर अब कन्फ्युज हुनु भयो हामी, के तकार किन जोडिया, हत भनिया छ, हट भनिया भए त भाग्नु हुन्थ्यो, तर यो अत भनिया हुनाले यो के हो, यो अत तकार किन जोडिया अथेङ गुण भनिया छ। यसको चाहिँ परिभाषा गर्दै तल्लो यो परिभाषा सूत्र के नियम सूत्र छ, संज्ञा छ परिभाषा छ, विधिर नियम एव छ भनिया छ। अनि चाहिँ नियम गरिदिने खालको यो सूत्र हो, यसले चाहिँ नियम गरिदिन्छ। हामीले 6 प्रकारका सूत्रहरूका बारेमा पहिल्यै पढिसक्यौँ। तपाईँहरूले अगाडिको सेसनमा गएर अगाडिको भागमा अगाडिको अध्यायमा गएर त्यो हेर्न सक्नुहुन्छ। र यो लघुकौमुदीको क्रमअनुसार, यो वरदराजको क्रमअनुसार यो 26औं सूत्र हो भने तपरह तत्कालस्य गरेर यसरी यसको चाहिँ विच्छेद हुन्छ। अनि त्यसपछि 1 अध्यायको 1 पाउको 70औं सूत्र हो। यसले चाहिँ अर्थ गर्छ यो तपरह भने के हो भन्ने कुरोको चाहिँ यसले व्याख्या गर्छ। तपर भयो भने के हुन्छ भन्ने कुरो चाहिँ यसले गर्छ। तपरको 2टा व्याख्या गर्छ यसले। तपरह भनेर जुन तपर छ त्यो तपर चाहिँ दुई थरी अर्थ हुन्छ भन्यो। तह परो यस्मात् स गरेर तपरह हुन्छ, अनि तात परह तपर, त परो यस्मात् स गरेर बहुब्री समास हुन्छ। 2टा समास हुन्छ। समास भनेको संक्षेपमा व्यक्त गर्ने चिजलाई समासनम समास भनिन्छ। त्यो समास चाहिँ 2 किसिमले गर्न सकियो। यो तपरह भन्नेको समास चाहिँ 2 किसिमले गर्न सकियो। कसरी गर्न सकियो भन्दाखेरि तह परो यस्मात् स गरेर बहुब्रीहि गरियो। त पर छ जसको त्यो भनेर गर्दाखेरि एउटा व्यक्तिलाई बुझाउँछ। जस्तै हरियो कपडा लगाएको व्यक्ति, हरियो कपडा लगाएको छ जसले भन्यो भने त्यसैलाई बुझाइन्छ। जस्तै मैले गेरु कपडा लगाएको छु, गेरु कपडा लगाएको छ जसले गर्दाखेरि म आफै बुझिने भएँ गेरु कपडा लगाएको म। त्यसै गरी तह पर छ जसको, जस्तै माथि अदेङ गुण भन्ने छ, अत एङ गुणमा अत भन्ने जुन शब्द अत र एङ भन्ने छ 2टा, अत एङ गुण भनेर जो 3टा राखेको छ, जुन अत भन्ने जुन तकार छ त्यो अ भन्ने चाहिँ के हो त भन्दाखेरि तह परो यसमात्, तकार पछाडिपट्टि झुन्डिएको छ जसको भने कसको झुन्डिया छ त भन्दाखेरि अकारको झुन्डिया छ। तकार झुन्डिएको छ जसले, जसरी यहाँ चाहिँ हरियो कपडा लगाएको छ जसले गर्दाखेरि हरियो कपडा लगाएको जुन व्यक्तिलाई बुझिन्छ। त्यसै गरी तकार छ पछाडि जसको भनेपछि कसको पछाडि छ त भन्दाखेरि अकारको पछाडिपट्टि चाहिँ झुन्डिएको छ, पुछर चाहिँ गरी झुन्डिएको छ तकार, त्यसकारण त्यसले अलाई बुझायो। अनि त्यसपछि तात पर छ, तात पर तकारदेखि पर छ जो भन्न पर्यो। तकारदेखि पर रहेको भने त्यो तकारदेखि पछाडि पर भनेको पछाडिपट्टि रहेको छ। त्यसै गरी हरियो कपडा लगाएको भन्दा
पछाडि रहेको त भने त्यो तकार भनेको त्यो हरियो कपडाभन्दा पछाडि रहेको भन्नु पर्यो। हरियो कपडा लगाएको होइन कि हरियो कपडाभन्दा पछाडि रहेको भने कसैले हरियो कपडा लगाइरहेको छ गेरु कपडाभन्दा पछाडि मेरो यो गेरु कपडा छ योभन्दा पछाडि कुर्सी छ भनेपछि कुर्सीलाई बुझिने भयो। म यहाँ गेरु कपडा लगाएको छु गेरु कपडा लगाएको भन्दाखेरि मलाई बुझ्यो। अनि गेरु कपडाभन्दा पछाडि भनेपछि यो गेरु कपडा योभन्दा पछाडिको को भयो उसलाई बुझिने भयो। त्यसै गरी तात पर भने तकारदेखि पर को छ त भन्दाखेरि तकारदेखि पर एङ छ ए ओ भन्ने जुन एङले बुझाउने ए ओ छ। यहाँ पनि हेर्न सक्नुहुन्छ त्यो तकारदेखि पर के छ त भन्दाखेरि एउटा अत एङ गुणमा तकारभन्दा उतापट्टि एङ छ हो त्यो एङले। यसै गरी यसको अर्थ चाहिँ तह परो यसमात भनेर तकारदेखि पर छ तकार पर छ जसको गर्दाखेरि अलाई बुझिने भयो भने तात परश्च भनेको तकारदेखि पर रहेको एङ पनि समकालस्यैव संज्ञा साथ समकाल भनेको त्यसमा जुन समयको उच्चारण गरे ह्रस्व उच्चारण गरिया छ भने त्यो ह्रस्वकालको उच्चारण हुने भयो। दीर्घ त्यहाँ छ भने दीर्घकालको उच्चारण हुने भयो। यहाँ चाहिँ अकार चाहिँ ह्रस्व छ त्यसमा ह्रस्वको उच्चारण हुन्छ अनि त्यसपछि एङ चाहिँ दीर्घ छ दीर्घको उच्चारण हुन्छ। त्यसै गरी अरू अन्त पनि यो चाहिँ यही सूत्रमा मात्रै होइन वृद्धि रेचीमा नि गरेर वृद्धि रादैचमा पनि गरेर लाग्छ। वृद्धि रात आत ऐच वृद्धि भनेर वृद्धि रादैच त्यहाँ पनि आत ऐच गरे हुनाले त्यता नि लाग्छ। जहाँ पनि यो चाहिँ जहाँ पनि त झुन्नेको छ भने त झुन्नेको ठाउँमा जहाँ विधान गरिएको छ त्यस्तो ठाउँमा गएर यो सूत्र गएर त्यहाँ चाहिँ नियम बनाइदिइहाल्छ। यसैलाई तपाईँहरू नेपालीमा हेर्न सक्नुहुन्छ अध्ययन गुणको अर्थ अत भनेको जुन ह्रस्व आकार अब यसको यसले चाहिँ त्यो अर्थ दिएको हुनाले अब अत भनेर ह्रस्व आकार एङ भनेको ए हो दीर्घ ए र दीर्घ हो भन्ने बुझ्नु पर्यो तकारदेखि पर रहेको हुनाले। यसको नाम चाहिँ के हो भन्दाखेरि गुण हो। अब गुण भनेका अ ए ओ भन्ने बुझ्नु पर्यो। गुण भन्ने शब्द अब बुझ्नु पर्यो। यो चाहिँ धेरै ठाउँमा आउँछ। अब गुण आदेश होस् गुण आदेश होस् गुण आदेश होस् मात्रै भन्छ। अदेङ गुण मृजेर गुण मेदेर गुण इको गुणवृद्धि सार्वधातु कार्ध धातु कयो हो भन्ने यसमा चाहिँ गुण आदेश होस् इगन्त अङ्गको गुण होस् यसको गुण होस् भनिदिन्छ। हो त्यो गुण भने के त भन्दाखेरि अब हामीले बुझ्नु पर्यो अ ए ओ होस् भने बुझ्नु पर्यो। यसरी तत्तपरस तत्कालस्यको पनि हामीले जुन अहिले अर्थ गरेका थियौँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। तकारभन्दा अगाडि र तकारभन्दा पछाडिको स्वर वर्णले उच्चारण गरिएको मात्रा ह्रस्व आदि भएको वर्णलाई नै बुझाउँछ। भनेको तकारभन्दा अगाडिको उच्चारण गरिएको छ भने जुन ह्रस्व गरिएको छ तकारभन्दा अगाडि छ भने त्यसले ह्रस्वलाई मात्रै बुझाउँछ। दीर्घ गरिएको छ दीर्घलाई मात्रै बुझाउँछ। पुल्त गरेको छ भने पुल्तलाई मात्रै बुझाउँछ। त्यसै तकारभन्दा पछाडिको पनि ह्रस्व छ भने ह्रस्व दीर्घ छ भने दीर्घ पुल्त छ भने पुल्त यसरी यसलाई बुझाउँछ। यसलाई चाहिँ राम्रोसँग फेरि अभ्यास गरेर यसको अर्थ बुझ्यो भने हामीलाई अगाडिको यात्रा गर्नलाई एकदम सजिलो हुन्छ। मैले त्यही भएर अलि लामो व्याख्या गरेको छु। यो बुझिएन भने हाम्रो अगाडिको यात्रा सुगम हुँदैन। त्यसकारण पनि मैले अहिले समय लिएको छु। तपाईँहरूले पक्कै बुझ्नुभयो होला। र अब हामी यसको चाहिँ प्रयोगमा जान्छौँ। अब गुणको प्रयोगमा अब हामी गुण सन्धिमा प्रवेश गर्छौँ। सबैभन्दा पहिलो छ अब काम गर्ने सूत्र गुण विधायकम विधि सूत्रम। गुण विधान गर्ने यो चाहिँ विधि सूत्र हो। अब गुण आदेश गर्छ। गुण भनेको अब हामीले बुझ्यौँ अ ए ओ नै गुण हो। अब गुण भन्ने बित्तिकै अरू केही बुझ्नु पर्दैन। नत्र तपाईँहरूले गुण बुझ्नु होला। गुण त्यो खाने एउटा गुड भन्छ नि त्यो सखरलाई पनि गुड हुन्छ। गुण आदेश होस् ल गुण आदेश गर भनेर कोही काहीँ गऱ्यो भने लिएर आएर फेरि सखर लिएर आएर ढ्याप्पै राखिदियो भने त्यो होइन। एउटा चाहिँ नाटक नौटङ्की गरेछ एउटा विद्यार्थी थियो। पृथ्वीनारायण शाहका योगदान पृथ्वीनारायण शाहका जीवनीमा प्रकाश पार भनेको एउटा विद्यार्थी त्यो उटपटेङ विद्यार्थी थियो। उटपटेङ खालकै थियो। गरेछ चित्र बनाएछ गजबसँग पृथ्वीनारायण शाहको र पछाडि यतापट्टि टचको चित्र बनाएर गएर राम्रोसँग प्रकाश पारेछ। त्यो गर भने त उसका जीवनीका बारेमा व्याख्या गर भने पृथ्वीनारायण शाहको बारेमा हो। त्यसै गरी उटपटेङ विद्यार्थीहरूले गुड भनेको चाहिँ त्यो सखर बुझ्न सक्छन्। त्यसकारण गुड भनेको सखर होइन। गुड भनेको गुण यो चाहिँ गुड होइन गुण। त्यो चाहिँ गुण भनेको चाहिँ अ ए ओ हो। अब व्याकरणको गुण चाहिँ अ ए ओ भनेर बुझ्नुपर्छ। अब यो सूत्रले चाहिँ त्यही गुण आदेश गर्ने गुण विधान गर्ने सूत्र हो यो। त्यसकारण माथि हरियो अक्षरमा लेख्यो गुण विधायकम विधि सूत्रम। विधि भनेको काम गर्ने खालको सूत्र हो। यो 27औं सूत्र हो र 6 अध्यायको 1 पाउको 87औं सूत्र हो। यो पाणिनीको क्रम अनुसार 87औं सूत्र हो। आद गुण दुई पदमिदम सूत्रमा यहाँ दुईटा पद छ। आद गुण गरेर यसरी भएको छ। अवर्णात अति परे आद भनेको चाहिँ दकार छ यहाँ त्यहाँ तकार छैन। आद भनेको अवर्णदेखि अवर्ण भनेर अब हामीले चाहिँ के बुझ्न पर्यो भन्दाखेरि अवर्णात अति परे भन्छ। अवर्ण भनेपछि
अब यसले चाहिँ अ आ अ सबै अका वर्णहरू 18 प्रकारका अहरू बुझ्न पर्यो। त्यसरी ई वर्ण भन्यो भने यी 18 प्रकारको इकार बुझ्नु पर्यो। यसरी अब वर्ण भनेपछि चाहिँ यसरी सम्पूर्ण उसलाई बुझ्नु पर्यो, किन यसले तकार पनि गरेको छैन, त्यसकारण यो 18 प्रकारको हुन्छ। आद अकारदेखि रसो दीर्घ प्लुत अकारदेखि, दीर्घ भनेको आकार हो, त्यसदेखि पर त्यो अवर्णदेखि पर चाहिँ के हुन पर्यो भन्दाखेरि अच छ भने, अच आयु रिल्री एओ अयौ छ भने, अब यो भन्दा माथिल्लो एउटा सूत्र छ एकह पूर्व परयो हो भन्ने एउटा अधिकार सूत्र छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि गुण गर्दाखेरि अब जति पनि काम गर्छौ तिमीहरूले के गर भन्दाखेरि एकह पूर्व परयो, पूर्व र परका स्थानमा गर भनिदिन्छ। अब पहिला चाहिँ हामीले अगाडिको ठाउँमा मात्रै गरेका थियौँ, अगाडि मात्रै थियो भने अब दुईटैको ठाउँमा हुने भयो, पछाडिका नि भाग्ने भयो अगाडिका नि भाग्ने, दुईटैलाई लखटेर एउटा मात्रै आएर गजधम्म साँडे बसेर चाहिँ बस्ने भयो। पशुपतिको साँडे चाहिँ बस्छ नि त्यो आर्यघाटमा, गजधम्म पर बिचमै कसैलाई नटेरिकन बस्छ नि। त्यसै गरी अब गुणले चाहिँ के गर्ने, एकह पूर्व परयो भन्नेको अधिकार प्राप्त गर्यो। अधिकार पाएपछि कसले हटाउने, 2/3 सरकारलाई कसले हटाउने, 2/3 बहुमत भएपछि सरकार चाहिँ अगाडि बढिया जस्तो। यो चाहिँ के भयो भन्दाखेरि यसले चाहिँ एकह पूर्व परयो हो भन्ने माथिल्लो एउटा सूत्र छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि यो गुण आदि आदेशहरू अब यसपछिका आदेशहरू चाहिँ पूर्व र परका स्थानमा हुन्छ, पूर्वका स्थानमा पनि हुन्छ परका स्थानमा पनि हुन्छ, दुईटैका ठाउँमा, जो निमित्तका स्थानमा पनि स्थानीका स्थानमा पनि। अब दुईटैलाई हटाएर चाहिँ त्यो बस्छ। त्यसकारण एकह पूर्व परयो एको गुण आदेश स्यात् संहितायां विषय, यसरी गर्नु पर्यो। पूर्व अवर्णदेखि अच पर छ भने पूर्व र परका स्थानमा गुण भनेका अ ए हो आदेश हुन्छन्। यसको नेपालीमा अर्थ हेर्न सक्नुहुन्छ। अवर्णदेखि अ आदेखि अच भनेको अयु रिल्री एओ अयो पर छ भने पूर्व र परका स्थानमा गुण सङ्केत एउटै वर्ण, एउटा मात्र वर्ण एकह आदेश भने एउटै वर्ण आदेश हुन्छ। अ ए ओ मध्ये एउटा वर्ण आदेश हुन्छ। कुन वर्ण आदेश गर्ने भन्ने कुरो चाहिँ फेरि हामीले हिजो पढेका थियौँ। थान अर्थ गुण प्रमाणका आधारमा गर्नुपर्छ भने आएर त्यो चाहिँ अनियमित नियम काट्ने फेरि परिभाषा सूत्र छ स्थानान्तरतम भन्ने। त्यो स्थानान्तरतमले स्थानका आधारमा मिल्छ कि गुणका आधारमा मिल्छ कि के का आधारमा मिल्छ त्यसलाई मिलाउनु पर्छ। र यसको तालिकामा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसलाई सजिलोका लागि अ आ अ गरेर चाहिँ मैले पुल्त दिएको छैन, पुल्तको एकदम कमै प्रयोग हुने भएको हुनाले यो पुल्तको खासै प्रयोग हुँदैन, त्यसकारण पुल्तको यहाँ प्रयोग नभएको हुनाले नदिएको। र अ आ सम्पूर्ण स्थानीय जति चाहिँ अब सबैको स्थानमा अ आ हुने भयो। अनि निमित्त के हुने भयो भन्दाखेरि अब यो चाहिँ निमित्त चाहिँ यति मात्रै हुन त अच पुरै हो, अ इ उ रिल्री ए ओ ऐ औ। तर ए ओ ऐ औमा चाहिँ ए ओ ऐ औ जुन छन् वर्णहरू त्यसका चाहिँ अर्को सूत्रले हस्तक्षेप गर्ने भएको हुनाले, अर्को सूत्र लाग्ने भएको हुनाले विशेष गरी यी प्रयोगहरूमा मात्रै आदगुण लाग्छ। ए ओ ऐ औ भन्ने प्रयोगमा चाहिँ फेरि त्यसको चाहिँ वृद्धि हुन्छ, वृद्धि रेची भन्ने सूत्र छ, त्यो वृद्धि रेची भन्नेले वृद्धि भएको हुनाले अहिले तपाईँहरूले मूल रूपमा बुझ्नुपर्ने चाहिँ अ आदेखि इ पर छ भने इ पर छ भने इ अथवा पुल्त पनि हुनसक्छ, इ पर छन् भने, अनि अ आदेखि उ पर छ भने, अ आदेखि रि पर छ भने, अ आदेखि लृ पर छ भने निम्न वर्णहरू आदेश हुन्छन्। अब यो चाहिँ स्थान मिलाएर हुने हो, त्यो स्थान मिलाउने फेरि हामी प्रक्रियामा जान्छौँ। अहिले चाहिँ यी आदेश हुन्छन् भन्ने कुरो चाहिँ यो चाहिँ दुईटैलाई हटाउने हो, दुईटैलाई लखटेर ऊ एक्लै गजम्म बस्ने हो। त्यस कारण अ आदेखि इ पर छ भने अ आ र इ का स्थानमा इ आदेश हुन्छ। अ आदेखि उ पर छ भने अ आ र उ का स्थानमा चाहिँ यो ओ आदेश हुन्छ। त्यसै अ आदेखि रि पर छ भने दुईटैलाई हटाएर अर हुन्छ। अ आदेखि पर चाहिँ लृ छ भने अल आदेश हुन्छ। अब त्यो अन्त चाहिँ सबै ठाउँमा ए ओ छ। अब त्यो रे गुण भनेका र ल त थिएन, फेरि यो पछाडि पुछारि के जुन्न आएको यो भन्ने उ लाग्ला। यसको फेरि हामी पछि चाहिँ यो अर गुण अल गुण भन्ने कुरो चाहिँ पछि पढ्छौँ। अहिले हामी चाहिँ ए र ओका बारेमा जानिहालौँ। सबभन्दा पहिलो हाम्रो प्रयोग छ उपेन्द्र। उपेन्द्र भनेको भगवान् विष्णु। यसको सबैभन्दा पहिला सन्धि विच्छेद गरौँ। उप प्लस इन्द्र हामीले सूत्र पढेका थियौँ संज्ञा प्रकरणमा। अब यसलाई संहिता संज्ञा गर्नु पर्यो। संहिताको विषय नभए त यहाँ केही पनि काम हुँदैन, त्यसकारण संहिता संज्ञा गरौँ। संहिता संज्ञा गर्ने सूत्र छ परः सनिकर संहिताले उप र इन्द्रलाई एकदम सँगसँगै नजिक नजिक उच्चारण भएको हुनाले उप इन्द्रलाई यसको नाम राखिदियो संहिता, संहिता भयो। अब यो अब भइसकेपछि अब हामीलाई उप अ अनि इन्द्र जो अ र इ, अदेखि पर छ, अदेखि इ पर छ, अच पर छ, हामीले अहिले पढेका थियौँ। अवर्णदेखि अ र आ मध्ये यहाँ अ छ, अदेखि अच पर भएमा भनेको छ अयु रिल्री ए ओ यो मध्ये इ छ। त्यसकारण अ र
ईका स्थानमा, अब दुईटाका स्थानमा हामीलाई आदेश गर्नु छ, अ र ईका स्थानलाई त्यसलाई हटाउनु पर्ने छ, अर्को नयाँ वर्ण लिएर आउनु छ। नयाँ वर्ण ल्याउनलाई हामीले सूत्र पढेका छौँ, आद गुणः भन्ने सूत्र छ। यो आद गुणः भन्ने सूत्रले अवर्णदेखि अस्पर भएमा पूर्व र परका स्थानमा गुण भनेका अ ए ओ सबै प्राप्त हुन्छ। अ ए ओ मध्ये सबै प्राप्त हुँदा कुन चाहिँ गर्ने भन्ने आउँछ। हामीले अहिले त निर्णय त गरिसकेका छौँ, त्यो स्थानान्तरतम सूत्रको प्रयोग गरेर माथि त प्रयोग गरिसकेका, ए नै आदेश हुन्छ भनेर प्रयोग गऱ्यौँ। तर ए नै आदेश चाहिँ कसरी हुन्छ भन्दाखेरि अब स्थान अर्थ गुण प्रमाण, स्थानान्तरतम भन्ने सूत्रको स्थान अर्थ गुण प्रमाण भन्दाखेरि स्थान मिलाउनु पर्यो। अ को स्थान के हुन्छ भन्दाखेरि हामीले पहिला पढेका थियौँ, अकुह विसर्जनी या नाम कण्ठ, अ को कण्ठस्थान, ठिक छ। अनि त्यसपछि ई को के स्थान हुन्छ, इचु यसा नाम तालु, एउटा अ को कण्ठस्थान, ई को तालु स्थान। अब हामीलाई के खोज्नु पर्यो भन्दाखेरि कण्ठ र तालु स्थान मिल्ने खालको प्रसङ्ग सदृशतामा उस्तै आदेश होस् भनिएको छ। भनेपछि अब अ ए ओमा त्यो दुइटै मिल्ने खालको, दुईटाका स्थानमा पूर्व र परका स्थानमा गर्ने भनिएको छ। अ को कण्ठस्थान, ठिक छ, अ को कण्ठस्थान भयो। पहिलो उपको अकारको नि कण्ठस्थान, त्यो स्थान मिल्यो त्यो अ, तर के गर्यो पछाडि इकारको तालु स्थान हामीलाई चाहिएको छ, कण्ठ र तालु स्थान। भनेपछि त्यो अ मिलेन, नमिलेपछि एमा जाउँ। एकारको के स्थान हुन्छ भन्दाखेरि एदैतो हो कण्ठ तालु, एकार र ऐकारको कण्ठ तालु स्थान हुन्छ। त्यसकारण एकार र ऐकार के अरे एकारको चाहिँ कण्ठ तालु स्थान भएको हुनाले यहाँ उप इन्द्रमा चाहिँ उपको अकारको कण्ठस्थान, इन्द्रको इकारको तालु स्थान, त्यसकारण कण्ठ र तालु स्थान मिलेको भएको हुनाले यहाँ चाहिँ ए गुण भनेका अ ए ओ मध्ये ए आदेश भयो, त्यसकारण उपेन्द्र भयो अनि वर्ण सम्मेलन भयो उपेन्द्र। यसरी उपेन्द्र भन्ने प्रयोग चाहिँ सिद्ध भयो र यो एकदम सजिलो छ। मैले यसलाई फेरि दोहोऱ्याइदिन्छु, उप धन इन्द्र, यस्तो स्थितिमा परसनिकर संहिता भन्ने सूत्रले संहिता संज्ञा भयो। संहिता संज्ञा भएपछि उपको अकार र इन्द्रको इकार, जुन अवर्ण उपको अकार छ अनि अच पर छ इन्द्रको इकार, उपको अकार र इन्द्रको इकारका स्थानमा हामीले चाहिँ आदगुण भन्नेले गुण गर्नुपर्ने छ। अवर्णदेखि भन्छ उपको अकार अवर्ण हुँदै हो, उपको दोस्रो जुन अकार छ, त्यसै अच पर छ इन्द्रको इकार, अच पर छ इन्द्रको इकार हो, त्यसका स्थानमा उपको अकार र इन्द्रको इकारका स्थानमा तपाईँले त्यहाँ ब्राकेटभित्र हेर्न सक्नुहुन्छ, त्यसका स्थानमा चाहिँ स्थानान्तरतम भन्ने सूत्रको सहयोगमा स्थान मिल्ने आदेश गर्नुपर्ने छ। त्यसकारण उपको अकार कण्ठस्थान, इन्द्रको इकारको तालु स्थान, कण्ठ र तालु स्थानले तुल्य गुण भनेका अ ए ओमा अ को कण्ठस्थान मात्रै हो, ओ को कण्ठ र ओष्ठ स्थान, त्यसकारण त्यो मिलेन, नमिलेपछि मिल्ने ए नै छ कण्ठ र तालु स्थान भएको, त्यसकारण उपेन्द्रमा ए आदेश भएर उपेन्द्र, यस्तो उपेन्द्र भयो, वर्ण सम्मेलन भयो उपेन्द्र। यसरी यो उपेन्द्र रूप सिद्ध हुन्छ। त्यसै गरी हामी अर्को गङ्गोदकम भन्ने रूप सिद्ध गर्छौँ। यो गङ्गोदकम भनेको गङ्गाको जल, उदक भनेको जल, गङ्गाया उदकम, गङ्गोदकम गङ्गाको जल, यो समस्त शब्द र गङ्गोदकम गङ्गाको जल भन्ने अर्थमा चाहिँ यो गङ्गा प्लस उदकम यस्तो भयो। अवर्णदेखि अस्पर भएमा पूर्व र परका स्थानमा भन्छ। अवर्ण के छ भन्दाखेरि गङ्गाको फेरि त्यो गको अकार पनि छ भन्दाखेरि फेरि तस्मिन् नीति निर्दिष्टै पूर्वस्य भन्ने हामीले पढेकै छौँ। अव्यवहित पूर्वमा गर्ने भनेपछि अब हामीले त्यस्तो चर्चा गरिरहँदैनौँ। उकार भन्दा ठ्याक्क अगाडिको हुनुपर्छ भने चाहिँ उकार भन्दा अगाडि त गङ्गाको आकार छ, त्यो अवर्ण हुँदै हो, अ छ, त्यो अकारदेखि अचपरमा उ छ, त्यसकारण गङ्ग अ उ छ, त्यो अ र उको जुन ब्राकेटभित्र छ त्यसको स्थानान्तरतम भन्ने सूत्रको सहयोगमा आद गुणः भन्ने सूत्रले गुण भनेका अ ए ओ प्राप्त गर्दछ। अ ए ओमा अ को कण्ठस्थान, उ को ओष्ठ स्थान, कण्ठ र ओष्ठ स्थानले तुल्य अ ए ओमा ओकार छ, अकार कण्ठस्थान त छ तर उकारका स्थानमा पनि दुईटैको स्थानमा पूर्व र परकै स्थानमा आदेश गर्ने भएको हुनाले यहाँ चाहिँ के गर्न पर्यो त भन्दाखेरि स्थान मिलेको ओकार नै आदेश गरेर गङ ओ दकम भयो, वर्ण सम्मेलन भयो गङ्गोदकम। यसरी गङ्गोदकम भन्ने रूप पनि सिद्ध भयो। त्यसै गरी हामी यसका केही उदाहरणहरू हेर्छौँ। धेरै उदाहरण अब तपाईँहरूले बुझिसक्नुभयो, उपेन्द्र गङ्गोदकम बुझिसक्नुभयो। अ र अदेखि अवर्णदेखि नै हुने हो, अ र आ अगाडि त अ र आ हुनै पर्यो, पत्र पछाडिपट्टि चाहिँ अच पर हुनु पर्यो। अ इ उ रिल्द्री पर हुन पर्यो, विशेष गरी त्यसमा चाहिँ आदगुण लाग्छ। ए ओ अयौमा आदगुण लाग्दैन। अवर्णदेखि ए ओ अयौ पर छ भने अर्को सूत्र लाग्छ, वृद्धिरेची भन्ने सूत्र लाग्छ। त्यसकारण त्यो सूत्र फेरि हामी यो सूत्र पढेपछि पढ्छौँ र यसका चाहिँ यो सूत्र आदगुण भन्नेका केही उदाहरण हेरौँ। जस्तो तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ गजेन्द्र। अब यसको चाहिँ सन्धि विच्छेद गर्नु पर्यो।
एकार प्राप्त छ भनेपछि त्यो एकारका स्थानमा चाहिँ दुईटा वर्ण आदेश हुन्छ। जहिले पनि एकारमा दुईटा वर्ण छ, यतै त्यो कण्ठ तालु भएको हुनाले कण्ठ स्थानले तुल्य अ र तालु स्थानले तुल्य इ छ। त्यसकारण गज इन्द्र गर्दाखेरि चाहिँ गज प्लस इन्द्र अ र इ मिसेको हुनाले यसरी बुझ्नु। एकारलाई जहिले पनि टुक्राइदिइहाल्ने। एकारलाई टुक्राउँदा के भयो भन्दाखेरि अ प्लस इ मिल्यो भने ए बन्छ। हामीले त्यसै गरी पढेका छौँ, अ प्लस इ मिल्यो भने ए बन्छ। त्यसै गरी महोत्सव ओकारलाई पनि टुक्राउने। ओकार के मिलेर बन्छ भन्दाखेरि अ अथवा अ प्लस अथवा आ मिलेर अनि त्यसै उ अथवा उ दीर्घ यसरी ओ बन्दछ। त्यसकारण हामीले दुईटालाई अर्थ पनि मिलाउनु पर्यो। एउटा अगाडिपट्टि महा भन्नेको पनि अर्थ आउनु पर्यो, पछाडिको पनि अर्थ आउनु पर्यो। महा प्लस उत्सव, महा प्लस उत्सव, यसरी महोत्सव। अब आयो रमेश, एकार भएको हुनाले पक्कै पनि त्यहाँ अकार र इकार छ। रमा प्लस अनि त्यो इ चाहिँ के हुन्छ भने ईसको इकार जहिले पनि ईस शब्द दीर्घ हुन्छ। त्यसकारण ईस, रमा प्लस ईस गर्दाखेरि रमेश। भगवान श्रीहरि भगवान विष्णुलाई रमेश भनिन्छ। त्यसै गरी योगेश्वर, योगेश्वरमा चाहिँ गे एकार छ। त्यसकारण योग प्लस ईश्वर, इ दीर्घ, योग प्लस ईश्वर यसरी प्रयोग गर्न सकिन्छ। त्यसै गरी तपाईँहरूले अर्को हेर्न सक्नुहुन्छ, एबे तरह गरेर यो तपाईँहरूले आफैले अभ्यास गर्न सक्नुहुन्छ। त्यसै गरी परमेश्वर पनि अभ्यास गर्न सकिन्छ, परमेश्वर पनि अभ्यास गर्न सकिन्छ। त्यसै गरी दैवेच्छा, दैव प्लस इच्छा, यसरी तपाईँहरूले आफैले अभ्यास गर्न सक्नुहुन्छ। सबै यी अभ्यासका लागि दिएका हुन् र यसलाई चाहिँ बारम्बार अभ्यास गर्नुभयो भने र नआएका कुराहरू साथीसँग अथवा गुरुहरूसँग सोध्नुभयो भने पनि तपाईँहरूको जुन अध्ययन छ त्यसलाई अगाडि बढाउन सजिलो हुन्छ। त्यसै गरी सर्वेश्वर, सर्व प्लस ईश्वर, यसरी यी सम्पूर्ण प्रयोगहरू तपाईँहरूले गणेश भगवान, अनि यथेच्छम, अनि परमोत्तम, नेति, त्यसै गरी तपाईँहरूले अरू विभिन्न किताबबाट पनि खोज्न सक्नुहुन्छ। गीतामा पनि धेरै छन्, यसका धेरै प्रयोग छन् र ती प्रयोगहरूलाई टिपेर कापीमा टिपेर आफ्ना गुरुहरूलाई र आफूभन्दा जान्नेलाई सोध्नुभयो भने पक्कै पनि तपाईँको ज्ञानको क्षेत्र बढ्छ। र त्यसै गरी सन्धि विच्छेद गरेका केही उदाहरणहरू हामी हेर्छौँ। महा प्लस ईश, यसलाई चाहिँ आकार दिएर इकार पर भएको हुनाले यहाँ एकार हुन्छ, महेश। सूर्य प्लस उदय, उकार भएको हुनाले ओकार हुन्छ, महोदय। रथ प्लस उपस्थे, उ भएको हुनाले रथोपस्थे। महा प्लस इन्द्र, महेन्द्र। यसरी चन्द्र प्लस उपम गर्दाखेरि यसको पनि उकारका अकार र उकारका स्थानमा ओकार आदेश हुन्छ। स्वच्छ प्लस उदकम, उ आउने बित्तिकै ओकार आदेश, इ आउने बित्तिकै पछाडिपट्टि अगाडि अ आउनु पर्यो, पछाडिपट्टि उ आयो भने ओकार हुन्छ, पछाडिपट्टि इकार आयो भने एकार हुन्छ। एकदम सजिलो छ, यसलाई केही चिन्ता गरिरहनु पर्दैन। र यसरी यी सम्पूर्ण प्रयोगहरू तपाईँहरूले आफै बनाउन सक्नुहुन्छ र यसलाई बारम्बार अभ्यास गर्न सक्नुहुन्छ। र यसका साथै आज हामी अर्को एउटा सूत्र पढ्छौँ। यी सूत्र पढेर अनि हामी फेरि भोलि प्रयोग गर्नेछौँ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, इत संज्ञा विधायकम संज्ञा सूत्रम। हलको इत संज्ञा गर्ने सूत्र हामीले सबैभन्दा पहिलो सूत्र हामीले पढेका थियौँ, हलन्त्यम भनेर। 1 नम्बरको सूत्र हो यो लघु सिद्धान्त कौमुदीको 1 नम्बरको सूत्र। जसरी उपदेशन्त्यम हलिष्यत, उपदेश अवस्थामा पढिएको अन्त्य हलको इत संज्ञा होस् भन्थ्यो। अन्त्य हल भनेर हामीले चाहिँ उपदेश भनेर पनि त्यहाँ बुझ्यौँ र अनि त्यसपछि अन्त्य हल भनेर पनि त्यहाँ जान्यौँ। हल वर्णहरूका बारेमा नि हामीले त्यहाँ अध्ययन गरिसक्यौँ, हलन्त्यम भन्ने सूत्र। त्यो हलन्त्यम भन्ने सूत्रमा गएर तपाईँहरूले त्यो विशेष अध्ययन गर्न सक्नुहुन्छ। उपदेश भनेको पनि त्यहाँ बताइएको छ। यसले चाहिँ के गर्छ भन्दा इत संज्ञा विधायकम संज्ञा सूत्रम, यसले चाहिँ इत संज्ञा गर्छ। पहिला हलको इत संज्ञा गर्थ्यो भने अब बाँकी वर्णहरू थिए, अच बाँकी छ, त्यसले चाहिँ हल वर्णहरूको व्यञ्जन वर्णहरूको इत संज्ञा गर्थ्यो भने अब स्वर वर्णहरूको इत संज्ञा गर्नुपर्ने छ। त्यो यी स्वर वर्णहरूको इत संज्ञा गर्ने सूत्र चाहिँ यो सूत्र हो। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यसमा 28औं सूत्र हो यो। उपदेशे अच अनुनासिक इत गरेर यसरी 4वटा पदहरू छन् यसमा। उपदेशे अच अनुनासिक इत गरेर यसरी यसमा 4 पद छन्। 1 अध्यायको 3 पाउको दोस्रो सूत्र हो यो। र यसको अर्थ गर्दै आचार्य वरदराज लेख्नुहुन्छ, उपदेशे नुनासिको जित संज्ञा स्यात् भनेर लेख्नुहुन्छ। उपदेशे भनेको उपदेश अवस्थामा, जसरी उहाँ हलन्त्यम उपदेशन्त्यम भनेको उपदेश अवस्थामा। उपदेश भने हामीले बुझिहाल्यौँ, उपदेश आद्योच्चारण, पाणिनि कात्यायन पतञ्जलिको व्याकरण शास्त्र सम्बन्धी पहिलो उच्चारणलाई उपदेश भनिन्छ। र त्यो उपदेश के चाहिँ उच्चारण गरे त भन्ने कुरो नै हामीले पढ्यौँ। उपदेश पदार्थहरूको बारेमा पनि जानौँ, धातु सूत्र गणोणादि, वाच्य लिङ्गानुशासनम, आगम प्रत्यादेश, उपदेश प्रकृतता भनेर यी सम्पूर्ण चिजहरूको अध्ययन हामीले माथि गरिसक्यौँ। हो त्यो उपदेश अवस्थामा यदि
अनुनासिक अच छ भने, अनुनासिक भने कि अनुनासिक र अननुनासिक पनि हामीले वहाँ पढिसक्यौँ। अनुनासिक भने मुखसहित नाकले उच्चारण हुन्छ भने त्यसलाई अनुनासिक भनिन्छ। अचमा अब उ रिल रि ओ ऐ औ यसरी नाकसहित उच्चारण भयो भने त्यसलाई अनुनासिक भनिन्छ। यदि नाकसहित उच्चारण भएको छ भने कुनै वर्ण, यदि मुखसहित नाकले उच्चारण भएको छ भने त्यसलाई अनुनासिक भनिन्छ। हो त्यस्तो मुखसहित नाक जसलाई चाहिँ चिन्हको रूपमा माथि चन्द्रबिन्दु दिइन्छ। काहीँ अब व्याकरणका प्रयोगहरूमा धेरै ठाउँमा दिएको हुँदैन, नदिन पनि सकिन्छ। त्यो चाहिँ बुझ्न पर्यो के भयो भने त्यो अनुनासिक रहेछ भन्ने कुरो बुझ्न पर्यो। हो त्यसको चाहिँ नाम के राखिदिन्छ भन्दाखेरि इत भनेर नाम राखिदिन्छ। यसले अहिले संज्ञा गर्ने हो, नाम राख्ने हो। यसले संज्ञा सूत्र भएको हुनाले यदि उपदेश अवस्थामा धातु, सूत्र, गण, उणादि, वाच्य, लिङ्गानुशासन, आगम, प्रत्यय र आदेश यिनीहरूमा अनुनासिक यदि चन्द्रबिन्दु लगाएको अकार, चन्द्रबिन्दु लगाएको इकार, चन्द्रबिन्दु लगाएको उकार, रि लृ यो अयुमा यदि चन्द्रबिन्दु लागेको छ भने यसले त्यहाँ गएर तेरो नाम इत भयो है भनेर राखिदिन्छ। त्यो इत गरेपछि के फाइदा हुन्छ भन्दाखेरि यदि चाहियो भने हामीले त्यसलाई लोप गर्न पर्यो भने इत संज्ञा गरियो भने तस्य लोप भन्नेले त्यो इत संज्ञक वर्णको चाहिँ लोप गरिदिन पाइन्छ। लोप भनेको अदर्शनम लोप, नदेखिने गरी त्यसलाई हटाइदिन पाइन्छ। अब यो चाहिँ यो प्रसङ्ग यहाँ किन आयो भन्ने उ लाग्ला। अनि यो अनुनासिक भन्ने कुरो चाहिँ कसरी थाहा हुन्छ भनेर फेरि सोध्यो। अनुनासिक हो कि होइन भनेर कसरी सबै ठाउँमा चिन्ह दिया हुँदैन, काहीँ चिन्ह दिया हुन्छ, काहीँ चिन्ह दिया हुँदैन। नदिए पनि कसरी थाहा हुन्छ त भन्दाखेरि यो चाहिँ अनुनासिक हो भन्ने कुरो कसरी थाहा पाउने भन्दाखेरि प्रतिज्ञानुनासिक्याः पाणिनीयाः। तपाईहरु नेपालीमा अर्थ हेर्न सक्नुहुन्छ। उपदेश अवस्थामा रहेको अनुनासिक अचको संज्ञा हुन्छ र यसैलाई प्रतिज्ञानुनासिक्याः पाणिनीयाः भनेर माथि तपाईहरुले त्यहाँ हेर्न सक्नुहुन्छ। हरि अक्षरमै दिएको छ प्रतिज्ञानुनासिक्याः पाणिनीयाः भनेर। त्यो चाहिँ अनुनासिक्याः भनेर अनुनासिक भनेर चाहिँ कसरी थाहा पाउने भन्ने त्यसले अर्थ गर्छ। प्रतिज्ञानुनासिक्याः पाणिनीयाः भनेको पाणिनीले बताएको वर्णलाई गुरु परम्परा अनुसार, गुरुहरूले बताएको माध्यम अनुसार, शास्त्रले बताएको माध्यम अनुसार आफ्नो एउटा गुरु परम्परा हुन्छ। त्यसकारण गुरुसँग मात्रै पढ्नु, गुरुसँग पढ्नुपर्छ। त्यसै आफैले किताब लगाएर टीका राखेर म चाहिँ विश्व विजय गर्छु भनेर हुनेवाला छैन। त्यसकारण गुरुसँगै पढ्नुपर्छ। गुरुको परम्परा अनुसार यो चाहिँ अनुनासिक हो, यो चाहिँ अननुनासिक हो भन्ने कुरो चाहिँ यो गुरु परम्परा अनुसार पाणिनीयाः भनेको जुन पाणिनीको जुन गुरु परम्परा छ, पाणिनीका जुन शिष्य प्रशिष्य हुँदै आएको जुन परम्परा छ त्यो परम्परा अनुसार चाहिँ यो अनुनासिक हो, यो अननुनासिक हो भनेर जान्नु पर्दछ। यसलाई त्यही भन्यो प्रतिज्ञानुनासिक्याः पाणिनीयाः। पाणिनीयाः भनेको जुन गुरु परम्परा छ, पाणिनी व्याकरण अध्ययन गर्ने जुन गुरु परम्परा छ त्यो अनुसार चाहिँ अनुनासिकको ज्ञान प्राप्त हुँदछ, जानकारी प्राप्त हुन्छ भनेर यहाँसम्म दियो। अब अनुनासिकको जुन यहाँ आएको छ यो चाहिँ केका लागि आएको भन्दाखेरि एउटा हामीले पहिले पनि सिद्ध गरेका छौँ, र प्रत्याहार सिद्ध गर्नुपर्ने छ। र प्रत्याहार सिद्ध गर्न के चाहियो भन्दाखेरि मैले त्यहाँ सूत्रमा एउटा एक ठाउँमा हालिदिएको थिएँ। तपाईहरु धेरैले सोध्नु भएको छ अरु कुनै किताबमा चाहिँ त्यो लड सूत्रको माथि चन्द्रबिन्दु दिएको छैन, तपाईले यहाँ कसरी दिनु हो भनेर सोध्नु भएको थियो। त्यो यसकै लागि दिएको। त्यहाँ चाहिँ त्यो लड भन्नेको जुन आकार छ त्यो चाहिँ अनुनासिक आकार हो। अरुमा ख फ ह य व र ल य म ङ न झ व ग ढ द यी सबै अननुनासिक आकार दि उच्चारणका लागि मात्रै हुन्। तर लड सूत्रमा मैले माथि चन्द्रबिन्दु दिएको छु। तपाईहरु त्यसमा कन्फ्युज नहुनु होला। त्यो त्यहाँको ल को जुन आकार हो त्यो चाहिँ अनुनासिकै आकार हो, त्यो अनुनासिक हो। त्यसकारण त्यसको चाहिँ लोप गर्नुपर्छ। त्यो त्यसै फुस्सा उडेर जाने होइन। मैले पहिला पनि व्याख्या गरेका थिएँ। त्यो तपाईहरुले यहाँ उ पनि हेर्न सक्नुहुन्छ। त्यो प्रत्याहार सूत्रहरू पनि यहाँ हेर्न सक्नुहुन्छ। त्यो ल को माथिको चन्द्रबिन्दु पनि हेर्न सक्नुहुन्छ। हो त्यो लड सूत्र स्था वर्णेन भनेको त्यो लड सूत्रमा रहेको जुन आकार छ त्यसको चाहिँ उपदेश जन्नासिक इत भन्नेले इत संज्ञा गरिदिएपछि अब त्यो इत भएपछि त्यसको त इत भयो। प्रत्याहार सिद्ध गर्दा अन्त्यका इत संज्ञक वर्णले सहित भनेर आदिरन्त्यन संहितामा हामीले पढिसकेका छौँ। अन्त्यका इत संज्ञक वर्णले सहित अगाडिको वर्ण लिने भनेको छ। अब हामीले इत संज्ञा कसो गर्यौं भन्दाखेरि अ को ल को आकारको इत संज्ञा गर्यौं। अब हामीलाई बनाउनु छ र प्रत्याहार भनेपछि त्यो ल को र को ल को आकार लड सूत्रमा रहेको ल को अकार र अनि हामीले र लिँदाखेरि त र र अ जोडिँदा त के र प्रत्याहार भयो। जस्तो अच भा जस्तो अचमा हलन्त लिएका थियौँ र त्यसकारण अच भयो। अब रमा चाहिँ हामीले हलन्त वर्ण लिएनौँ। के लियौँ त भन्दाखेरि हामीले अलाई लियौँ। अन्त सम्पूर्ण अरू सबै प्रत्याहारहरूमा हलन्त वर्णलाई लियो। णकङ चटणमय ससवय रलवाला सब हलन्तलाई लियो। यो एउटा मात्र यस्तो प्रत्याहार हो, त्यो विशिष्ट खालको प्रत्याहार। त्यसमा चाहिँ अकारलाई लिनु पर्दछ। त्यो अनुनासिक आकार जुन इत संज्ञा भएको आकार हो त्यसलाई लिँदाखेरि अनि हामीलाई र देखि त्यो असमान के छ त भन्दा र आफै भइयो। अनि त्यसै त्यो अ भन्दा अगाडिको ल छ। त्यसकारण यसले चाहिँ
त्यसलाई यही भन्यो लणसूत्र स्थावर्णेन, लणसूत्रमा रहेको अवर्णेन, अवर्णले युक्त भएको जुन र हो त्यसले चाहिँ के हो भने सहोच्चार्य माडो रेफ हो। सँगसँगै उच्चारण भएको रेफले र प्रत्याहारको सिद्ध हुन्छ। त्यसकारण तपाईहरुले र प्रत्याहार सिद्ध गर्नुहुन्छ सक्नुहुन्छ। रको अकार लणसूत्रमा रहेको जुन अकार छ त्यो अकारले युक्त भएको रले चाहिँ र बीचमा रहेको के छ त भन्दा र र ल छ त्यसको बोध गराउँछ भन्ने कुरो चाहिँ यो उपदेशे जन्नासेका इत भन्ने सूत्रले बताउँछ। र यो र प्रत्याहार सिद्ध गरिसकेपछि अब यो र प्रत्याहारको प्रयोग कहाँ गर्ने भन्ने कुरो फेरि हामी भोलिको कक्षामा अध्ययन गर्नेछौँ। र भोलिको कक्षामा फेरि हामी यही आदगुणकै केही विशिष्ट प्रयोगहरूको बारेमा अध्ययन गर्नेछौँ। हामीले अवर्णदेखि रि पर भएमा के गुण हुन्छ, अवर्णदेखि लृ पर भएमा के गुण हुन्छ भन्ने कुरो र उरण रपर सूत्रसँगै फेरि हामी यो देखेको उरण रपर सूत्रसँगै फेरि हामी भोलि अर्को बसाइमा अर्को सूत्र अर्को प्रयोग र नयाँ अभ्यासका साथ फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि यहाँहरू सबैलाई नमो नमः।